तेरिका रोको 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 ब्रेक हाल्नु जय अर्घा भगवती की जय यार छोडिदिउँ बाटाघाटा हिँड्ने मान्छेलाई जय सत्यदेवी माता की जय हे भगवान जय सत्यदेवी माता की उनको रक्षा गरेर यिनलाई छोडिदिउँ घर लगेपछि चुपी छोडिदिउँ दाइ कहाँ छ बेरेक दाइ दाइ बेरेक कहाँ छ दाइ सोच्नु बस्छ यार दाइ बेरेक खै भने के दाइ कहाँ छ त्यही त छ तिम्रो है? दार्दै दार्दै दाइ बेरेक कहाँ छ दाइ देखेन को दार्दै दाइ बेरेक देखेन दाइ अरू के छ भने म हिँडेँ यार हिँडेर चलाइदिनु जाडो छ अहिले पर्दिन है? पर्दिन तिमीलाई जाडो भयो भने चलाउँ म जाडै छ मलाई कस्तो आज जिरिङ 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 गरा बिहान किला खै के भएको नि राति सपनामा त सुबादिरहेलाई त हेर्दै हो र त्यही भएर कस्तो त अप्ठ्यारो अप्ठ्यारो गरा के यसमा त चुरा सुरा हालिदिनु पर्छ क्या मेरो भाइ है? यसमा चुरा सुरा हालिदिनु पर्छ क्या आइमाईलाई त्यो त मालाइन ल्या हो आइमाईको चुरा सुरा यहाँ लगाइदिनु पर्छ राति ऊ देखेको हेर्नु एकदम के कस्तो त हुन्छ नि एकदम अप्ठ्यारो गरा के तिमीले के यताउति चिच्छे सिच्छे देखाएको छ के मलाई यस्तो भइरहन्छ फेरि बेला म कहाँ कहिले काहीँ त्यस्तो पहिलादेखि हुन्थ्यो ए सुपादिरालीको म जाँदा 6 महिना बौलाएको हो र म जाँदा 6 महिना बौलाएको के भएको त्यस्तो त्यही देउताले ऊ जस्तो गर्छन् जस्तो गरे के त्यो हाम्रो घर बलतिर एउटा सेतो झाँक्री छन् के त्यहाँ सक्दिन भनेर गएर धुपबत्ती बालिदिएर माफी माग के बालेको हिजो हिजो गएर धुपबत्ती पनि बाले माफी मागेपछि त हुनुपर्ने मैले त माफी मागेर सक्दिनँ भनेर छोडिदिएँ होइन एउटा भाइ उता झर्दै रहेछ त्यससित चढ्यो चल कोही नै टेन्सन चिरिङ चिरिङ त राख क्या पुरै मलाई तपाईँलाई गाडी चलाउनु त आउँछ किन्न अन्त मलाई फर्स्ट क्लास चलाउँछु मलाई अप्ठ्यारो पारो भने चलाउनुहुन्छ फर्स्ट क्लास चलाउँछु यार टेन्सन नगर लाइसेन्स पनि छ सब छ यार नेपालको लाइसेन्स छ नि नेपालको लाइसेन्स छ बिहारका पुलिसले चिनिहाल्छ सबैले चिनिहाल्ने यार यस्तो हुन्छ यो भगवान्ले गर्दा नि त्यस्तो मान्छे भेट्या पनि हुन्छ यस्तो हो कि तिमीले माफी माग कि तिमीलाई अब फेरि जब चुपेपछि छोडिदिनु 6 महिना यस्तो शिथिल भएको यहाँ पुरेकै शिवजीको भक्त हो पुरै हिजो यतिका नि बढी भएछ कि 6 महिनामा पुरै शिथिल भएको मेटा अगाडि हेर बिहान हिँडेको के कहिले रातिमा तिनी सेता झाँक्री यत्र लट्टा पालेका झाँक्री देखिन्छन् तिमीले त्यसमा छोडिदिनु जान्छ अहिले के भएछ सक्दिनौ लैजाउँ गराउँछ किन यस्तो गराउँछ तिमीलाई नछोड्ने भयो म नछोड्ने भयो माफी मागिदिन्छु म कस्तो भएको यार मलाई थाहा छ ओम नमः शिवाय जय शिवतिर खालि शिवतिर लिने यस्तो गराउँछ किन कुनै भक्कल सकल भएको भए भन्नुभयो के छ छोडिदिउँ मैले लान्छु अब यता बस म रन कार लान्छु लान्छु मैले देवताले राम्रै गरे पार गइन्छ देवताले चाहिँ बोलाउनको भए उता गइन्छ होइन गइन्न उँगो हुन्छ यसले त कोही बिर्दी हुन्छ त्यस्तो केही भयो त अब देवताले जान्ने कुरा होइन र देवताले बोलाउन जोको भए त के गर्न सकिन्छ उनले नजानेको त हामीले केही जान्दैनौँ तर जे छ राम्रै हुन्छ तिमीलाई त्यो माता हाम्रो हात भएन उहाँकै हातमा हो माताले उ गरे रहेछ नि राम्रै हुन्छ यहाँ उ छ यहाँ एउटा डन्डी छ ए यहाँ त्यही भएर त्यस्तो गराएको क्या यहाँ छ कि ए म पनि धरम गरम त पक्का कटर हुँदैन हो तर सक्दिनँ भनेर हो कि
सक्दिनँ भने मैले अछुत खान्न केही पनि नै। ए तेरी छट आहा ए भगवान ओए होए छट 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 आहा कहाँ जाने है यता मैले लान्छु नि मजाले लान्छु टेन्सन नगर ईश्वर भगवान आएर धुप दादा सबै गर्छु केही नगर तिम्रो सम्पत्ति र मेरो सम्पत्ति एउटै मजाले लान्छु टेन्सन नगर ईश्वर राम गर्छ। केही अजान भयो माफ गर्नु तपाईँको शिरभरमा छु कि तपाईँको शरणमा ल्याउनुहोस् कि चट्ट छोडिदिनुहोस् न यो केला हो त फेरि नछोड्ने हेत्तेरिका तपाईँकै शरणमा छु परमेश्वर शिवतिरले मात्र तपाईँकै परमेश्वर छोडिदिनु कि खुत्रुकै छोडिदिनु कि सत्तै लिएर जानु आहा यो दुःख दिने होइन नाइ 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 दुःख दिने होइन आहा ए तेरिका हो होइन उहाँ पनि धर्म गर्ने मान्छे धर्म गर्छ नि त होइन होइन यार भाइ म त के जुठो जुठो छ दाइ जुठो त आमा बितेर गरी ए अरू केही झोलामा त्यस्तो केही ल्याउनु भएको छ र केही छैन भाइ केही छैन नि होइन छैन केही छैन चोखो छ आहा चोखो छ केही छैन उहाँलाई यस्तै मकै र उलेर आउँछु केही छ मकै ल्याउनु भएको छ केही छैन त्यस्तो केही छैन जुठामा छ जुठामा जुठो पनि निस्केर आएको हजुर जुठो पनि निस्केर आएको के जुठो पनि निस्केर आएको केही त्यस्तो जुठो केही लिएर हिँड्नु त भएको छैन मासु सासु केही ल्याउनु भएको होइन केही छैन तिमीले फाल्दिन सक्छौ छैन छैन माछा मासु केही लिएर आएको छैन चोखो छ टाढा टाढा साइड गरेको मान्छे ए तेरि टाढा साइड गरेको मान्छे दिल्ली जाने मान्छे त्यस्तो केही छैन होला 13 दिन पुगेर निस्किनाको दाइ के हो 12 मा निस्क्यौँ 13 दिन बुधबार पर्यो कि ए 12 नमिलेर 12 दिनको दिन निस्केको ल उहाँलाई राम्रो गरिदिनुहोस् भगवान राम्रो गरिदिनुहोस् राम्रो शरणमा छ देउता पित्र मान्ने मान्छे हो राम्रो मान्छे हो ल अप्ठ्यारो नपार्नुहोस् यो अब यो केयर र सन्चो हुन्छ त खास तिमी त गुरु त्यो एउटा माता छ नि त्यो भक्ति टोला त्यसैको भेटौ एकचोटि ए उहाँले के हेर्ने उर्ने गर्नुहुन्छ त्यसले छक्क पार्छ त्यो त हो र त्यसलाई चाहिँ यता त्यसको शक्ति छ हो छे तेरिका माता भन्न बित्तिकै किन यस्तो गर्नु त्यो मातासित तिमी भेट भए हुन्छ हो तिमीले त अब अलि दिन घर चढ्नुहुन्न कान्छ भएको माफ गरिदेऊ भगवान ए भगवान अरे उहाँले यस्तो होइन कहिले काहीँ खाने मान्छे कहिले काहीँ खाने मान्छे यस्तो तपाईँले त खाएर हो कि दाइ किन यस्तो भयो तपाईँले खाएर हो कि होइन मैले त ढाँड्दिनँ भाइ माछा मासु नि खाना गएर बिहान होइन होइन माछा मासु तँ मात्र हो त्यही मात्रै हो यार केसित खाना हो के पनि नै त्यत्तिकै यार त्यतिकै हो माछा मासु त खाएन प्रसाद हो प्रसाद भर्खर कुन आड निक्लेको कहाँ माछा मासु खानु शिवजीले त छोडिदिनु पर्ने हो त शिवजी त आफै नसा गर्ने मान्छे हो शिवजी घर छोडेर नहिन शिवजी तपाईँ त बुझ्ने मान्छे हो त तपाईँ त बुझ्ने हो तपाईँ त झन् त्यस्तो गर्ने तपाईँ त नसा अलिअलि त केही हुन्छ सबै नसामा मान्छे तनाव हुन्छ के हुन्छ यति नसा गर्न सक्छ त्यसलाई माफ गरिदिनु प्लिज माफ गाडी आहा के हो म एक दुई पटक यहाँ बिहार हुँदैन फाले हो र खेता बिचबाट स्वात्त हिँड्ने स्पिडमा त्यहाँ त्यही बेला देउता उत्रिनु रहेछन् म त सिधैबाट खेता त्यस्तो यता आएपछि मलाई बढी पनि गराउँछन् फेरि यहाँ जति धेरै भित्र हल्लिनु रहेछ नि त्यति बढी हुने रहेछ
अझै यो स्पिड लागेको बेला फेरि यता हुन्छ अलि स्पिड हिँडिन्छ नि त यहाँ त्यहाँ कच्ची बाटो अब रोकिन्छ कृष्ण त रोकिने नि त त्यस्तो भएर यस्ता हिँड्ने बेला कतिपल्ट म रुँदा कहिले थालेँ पनि मैले तिमीलाई यति भन्छु भाइ मेरो अनुभव हजुर गाडी चलाउने बेला कहिले आत्तिने निधाएर चलाउने हो कि सुतेर मेरो खुट्टामा तिमीले उ गर्छौ भने हेर्छौ भने ठेला हजुर मैले बसबाट लिएर ट्रक सबै अलराउन्डर ड्राइभर हो तिमीले हेऱ्यो भने अहिले त्यहाँ हतौडी हाने पनि मैले लगभग थाहा डर हान त्यस्तो होइन त्यस्तो भएको कि हो म 12 वर्षको उमेरबाट हिँडेको एसी लाइन गराउँदा यार के रमाइ त फेरि गरायो त यार के गाडी सत्य खिता गर्ने क्या नि त मैले लान्छु है मैले लान्छु खिता गएपछि लानुहुन्छ कि होइन अहिले चाहिँ लान्छु कि भन्छ तिमीले फेरि त्यस्तो नगर त्यो केही मसित डाउट नगर आउँदा आउँछ नि चलाउनु हजुरलाई अरे भाइ त्यस्तो खोइ तिम्रो सम्पत्ति माथि खेलबाड गर्छु के खेता गइहाल्यो भने निकाल्नु जान्न तर फेरि तपाईँ ढुक्काउनु स्वात्त उडेर गए पनि केही हुन्न दाइ खुन टेन्सन सत्त हामी गइन्छ नि गए पनि फेरि केही हुन्न तपाईँले फेरि तेरो सुत्त माथि ल्याएर बाटा ल्याएर चलाउनु मिल्छ तपाईँले फेरि तेरो सुत्त माथि ल्याएर बाटा ल्याएर चलाउनु मिल्छ पोजिटिभ कहिले सोचेर बुझ्न हुँदै मेरो तिम्रो यहाँ आएर नेपालको हेर इन्डियाको हेर के हो त 25 वर्ष काटेर फेरि 10 वर्षको लाइसेन्स मिल्यो त्यो त मैले बुझेँ कि चलाउनुहुन्छ हजुरले यदि कानवास हामी सत्ता हुँदा गइएछ फेरि गाडी टप्प टिपेर बाटा ल्याएर चलाउनु त है झोके दाइ जै झोको फेरि झोको दाइ ए तेरी छट ए भगवान तिमी माता कहाँ जाऊ हिँड्न कि हे भगवान के गर्ने हो भगवान छोड्नु न प्लिज अब त छोड्नुहोस् यार तिमीलाई नछोड्ने भयो छोडिदिने त तेरिका यार केलाई यस्तो नुहाइ धुवाइ गरेर कर्नेको यताउति सुनपानी गरेर हिँडेको क्या त सुनपानी खानु पर्ने घर नछोड्नु पर्ने यार यता यता अगाडि हेर मजाले उ गर्नु पर्छ ए तेरी केलाई यस्तो गराउँदै परमेश्वर भगवान राम्रो गर के हो सुबहादुर लान्छन् के हो दाइ मलाई जान नि पर्छ है तिमीले खन्ने सन्नेलाई घर धुपाल्नु पर्ने हो बिहान मैले नाइदियो गरेर हिँडेको दाइ होइन खन्नेलाई टिका डाला गरेर माफ गर्दै भनेर यस्तो हिँड्ने मान्छे धुपालेर हिँड्नुपर्छ चलाउनु त आउँछ नि हजुरलाई अरे यार टेन्सन नगर सत्य खेता गएर गयो भने के हुन्छ दाइ त्यस्तो कहिले पनि सोध्दैन है त्यो त सोचेर हिँड्दैन कहिले होइन टेन्सन खेता कहिले पनि पोजिटिभ सोध्दैन किन जानु त देउता लयो भने दाइ लान्न नि यार है लान्न फेरि फुतुको माथि लिन्छ लिउन दाइ लिउन नि त के गरेर गएपछि गयो यो त निर्जीव भयो जाँदा यो त हामीले जस्तो गराओस् त्यो सत्य हामी खेता गयो भने फेरि देउताले फुत्तु टिपेर माथि लिउन तिमीलाई ल्याउँछ नि यसलाई गाडीलाई ल्याउन अनि गाडीसित फेरि मलाई गाडीसित के लान्छ नि त दाइ गाडीलाई त कहिले लिउँदैन हो र म गाडीसित उडेर तल गयो भने गाडीसित माथि लिउन कहिले पनि रोक यार बरु है तेरिका रोक ब्रेक हाल्न दाइ कहाँ छ ब्रेक दाइ ब्रेक कहाँ छ दाइ बस यार ब्रेक खै भने के दाइ कहाँ छ त्यही त छ तिम्रो दाद ब्रेक कहाँ छ दाइ देखेन दाइ ब्रेक देखेन दाइ यता म लैजान्छु यार यता यो मजाक गर्ने चिज होइन त्यसलाई खोल त रोक्यो दाइ रोक्यो यसलाई खोल त दरवाजा मैले लैजान्छु कि कल रोक्यो त देउता रोक्न मैले रोक्दै यार ब्रेक हान्दै त तपाईँले हो र अनि देउता आजी माने थिए होइन यार मैले रोक्दैन हो र देउताले किन रोक्दिन होइन त दाइ देउताले कहाँ रोक्छन् त तिमीलाई बढी गराएको छ छोड्नुहोस् है भगवान प्लिज छोड्नुहोस् बर्बाद भइन्छ यार झार्दैन झार्दैन तपाईँले हो ब्रेक हानेको अनि
म त देउता आएर हाने चाहिँ माने थिएँ त हार्दैन त होइन म त उताको त झाँक्री आए चाहिँ मानेको या जर्लङ्ग झाँक्री आएर रोक्दिए जस्तो माने थिएँ कि मजाले रिल्याक्स भएर होइन होइन दाइ मैले हान्थेँ त तपाईँले हो अनि हेर त तिम्रो जुत्ता मेरो जुत्ता दिसनलाई म त त्यो सेता झाँक्री आएर त घोडा आउँछ नि दाइ सेता त हाम्रो हडट गर्दै आउँछन् क्या घोडामा अगाडि ए त्यो नाम लिन आउँदाखेरि के भएको दाइ के हो झाँक्री हो कि दाइ यो के अगाडि के हो होइन होइन हाल्दैन सेतो सेतो त देखिनै हुन्न यार त्यस्तै माने थिएँ त दाइ मैले त यार ए भनेपछि मान्छेको रूपमा भगवान आउने रहेछ नि के हो कि त्यस्तो लाग्ने रहेछ कि अन्त हुन्छ तिमीलाई बढी जो गराह तिमी गाडी लिएर नआइन होइन तिमीलाई मैले सत्य भने शिवजी ढाउन त माफ गर्नु जय ए सुन्नु दाइ अब तपाईँ शिवजी नढोकेर रहेछ त छत्तै छोड्यो नि त मैले त गल्ती गरेकी छु त मलाई थाहा छ के भुलचुक माफ गरिदिनु भन्नु त जय परमेश जय शिवदुरी माता भन्नु थियो जय शिवपति जय पशुपतिनाथ भन्नु जय पशुपतिनाथ जय मालानी मन्दिर की जय जय मालानी मन्दिर की जय जय नरसिंह थाना की जय जय अर्घा भगवती की जय छोडिदियो बाटा घाटा हिँड्ने मान्छेलाई जय सत्यदेवी माता की जय हे भगवान जय सत्यदेवी माता की उनको रक्षा गरेर यिनलाई छोडिदियो घर लगेपछि छोडिदियो तिमीसित मैले माफी मागे केही गल्ती भयो 33 कोटी देवी देवता की जय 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 33 कोटी भन्नु त 33 कोटी देवता की जय छोडिदियो जय परमेश्वर छोडिदियो रक्षा गरे यो भाइको अहिले छोडिदियो बाटा घाटा हिँडेको बेलामा यस्तो गराउने परमेश्वरी भगवानमा छोडिदियो छोडिदियो हरि ओम नारायण भगवान मङ्गल विष्णु पुनरी कक्ष तनो हरि जहाँ गए पनि यो दाइला राम्रै हो सधैँभरि इन्डियामा सबै कुरा राम्रो होस् टन्न कमाउने घर सुख शान्ति होस् हरि ओम नारायण दाइ छोडिदिएको भाइलाई परमेश्वरी रुद्राक्ष निकाले एउटा तिम्रो भगवानको भक्ति हुँ भने यो भाइलाई अहिले छोडिदियो अब घर गएर नछोड्यो जय परमेश्वर निकाले है रुद्राक्ष ठिक छ ल अब खाए पनि हुन्छ ठिक छ त्यस्तो कतिखेर काहीँ हुन्छ अब छोडिदिन्छन् मैले माफी माग्दै थिएँ हो त्यही त क्या सबै देवता सम्झौँ न त हामीले हो कि नै त्यसमा तपाईँको यात्रा राम्रो होस् भनेपछि शुभ यात्रा राम्रो होस् मलाई त सबैले चिनेछ यार म त घरबाट निस्किनु बेर हो अनि एउटा कुरा भन्दै त्यसो भए गाली त गर्नु किन गाली गर्नु पहिला गाली गर्दिन कसम भन्नुहोस् कसम गर्दिन है भन कसम जे गरे भने भाइ मैले केही भन्दिनँ तिमीलाई भन्नुहोस् जे गरे भने मैले केही भन्दिनँ भन्नु न नि भन्दिनँ एउटा कुरो भनौँ भन म यो मजाक गरेको थिएँ है मलाई यस्तो देउता उत्रिन्नन् मैले कारमा प्राङ्क भिडियो बनाउँछु मेरो नाम सागर खड्का हो क्यामेरा लाहा तपाईँ बसेदेखि सबै सोरी दाइ ठिक छ यो एउटा प्राइम भिडियो थियो ठिक छ मैले मजाक गरेर यस्तो प्राइम भिडियो बनाएको थिएँ अब भिडियो किन बनाएँ भनेर नि भन्छु त्यो भिडियो बनाउनको तात्पर्य के थियो भने मान्छे देवी देवताका नाममा शिवजीका नाममा भाङ खाने जाँड खाने हिँड्ने गर्छन् होइन ए त्यहाँबाट भगवान्ले त खान्छन् हामीले खान के हुन्छ र भन्छन् हो कि नि त्यो नगर्नको लागि जतिले पनि यो भिडियो हेर्नुहुन्छ उहाँलाई एउटा यो पाठ होला देवताको नाम ल्याएर अर्काको नाम ल्याएर जाँड खाने रक्सी खाने गाँजा खाने अथवा अन्य कुनै त्यो यो नशालु पदार्थ सेवन गर्ने त्यहाँबाट भगवान्ले त खान्छन् हामीले खान के हुन्छ र भन्ने छ नि यो अहिलेको विशेष गरेर अहिलेको नयाँ पिँढीमा यो छ हेर्नु त्यसको लागि यो भिडियो बनाएको थिएँ दाइलाई मैले एउटा गिफ्ट दिन्छु एकदम माफ गर्नु होइन मैले त अनि हुन्छ फेरि रियलमा होइन हुन्छ मेरो तर्फबाट दाइलाई एउटा सम्झना के हो यो यसमा कप छ अनि यस्तै मैले धेरैलाई भिडियो बनाएको छु होइन यो हजुर लिनु एउटा सम्झना हो यस्तै मैले धेरैलाई भिडियो बनाएको छु म एउटा गायक पनि हो मैले गाएका गीतहरू यो युट्युबमा आउँछ नि है डिजिएस नेपाल भन्ने युट्युब छ इन्द्रणी जस्तो कार्यक्रम चलाउँछु मैले बुटोलमा छ अनि यस्तै तपाईँलाई जस्तै भिडियो बनाएँ नि यस्तै धेरै साल अब 300 भिडियो त्यो बनाइसकेको छु त्यो फेरि यो अर्को युट्युब छ यहाँ जेएस प्राङ्क नेपाल भन्ने छ यसमा आउँछन् त त्यसको लागि बनाएको थिएँ लाइक पर भिडियो आउँछ बाई बाई गरिदिनु भिडियोमा ल भिडियो सबैले माया गर्नु भन्नु त सबैले माया गर्नु